हाम्रो नयाँ संविधान जारी भइसकेपछि नेपालको वर्तमान जुन संविधान छ यो कदम असंवैधानिक छ यो कदमलाई अदालतले सच्याउनु पर्छ प्रधान राम्रो कुरालाई हामीले समर्थन गर्न सक्नु पर्छ र नराम्रो कुराको सधैं विरोध गर्नुको कदम असंवैधानिक छ भन्ने हिसाबले हामीले यो राष्ट्रिय सभाको बैठक गर्न गइरहेका छौं प्रधानमन्त्रीले जुन असंवैधानिक कदम चालेर चाहिँ प्रतिनिधि सभाको विघटन गर्नुभयो यसमा पनि हामीले के गर्नुपर्छ संविधानमाथि कसरी कुल्चिदै गर्दा हामी त्यतिकै बस्यो भने हाम्रो चाहिँ भूमिका के हुन्छ त हामी राजनीतिक प्राणी भइसकेपछि हामीले गर्नुपर्ने काम कर्तव्य र अधिकार भनेको त संविधान भन्दा माथि कोही चढ्न लाग्दै गर्दा त्यसमा चाहिँ हामीले खबरदारी गर्नुपर्ने हाम्रो पनि कर्तव्य हो यसर्थ हामीले प्रतिनिधि सभा विघटनको विरोधमा नमुना संसद भनेर राष्ट्रिय सभाको बैठक गऱ्यौँ राष्ट्रिय सभामा सबैले आफ्नो आफ्नो मत राख्नुभयो आफ्नो आफ्नो मत राख्दै गर्दा अधिकांश सदस्यहरूले चाहिँ यो गैर संवैधानिक छ यो अराजनैतिक क्रियाकलाप हो यसर्थ यसलाई खारेज गर्नुपर्छ र अदालतले यसलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ प्रतिनिधि सभालाई भनेर चाहिँ हामीले यसले निर्णय गऱ्यौँ र प्रधानमन्त्रीलाई राजीनामा गर्नको लागि पनि निर्देशन गरेर हामीले बैठक समापन गर्यौँ माननीय सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु नेपालका जनताले सुन्दर सपना देखेका थिए विघटन भन्ने बित्तिकै धेरै मित्रहरू हडबडाउनु भयो उहाँले भने अनुसार भारतको संवैधानिक पृष्ठभूमि अभ्यास छ भन्नुभयो प्रधानमन्त्रीज्यू बुझ्नुहोस् भित्रबाट हामीले 2072 मा केवल चाणक्य नीति र द्रौपदी का कथा सुन्दै बस्नु